हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी विवेकशील साझा पार्टीका अध्यक्ष तथा लेखक रविन्द्र मिश्रसँग संवाद गर्दैछौँ। लेखक भन्ने कुरा चाहिँ स्मरण गर्नु यो ताजा तरोज विषयले पनि बाध्य तुल्यायो। गत शनिबार मात्रै उहाँको राजनीतिसँगै राजकाज भन्ने लेखोटहरूको सङ्गालोको समष्टिगत सङ्ग्रह पुस्तक सार्वजनिक भएको छ। राजनीतिसँगै राजकाज। हामी राजनीति राजकाज उहाँले 4 वर्ष अगाडि आफ्नो सक्रिय पत्रकारिता पश्चात सक्रिय राजनीति थाले पश्चात नेपाली राजनीतिक क्षेत्रमा सामाजिक वृत्तमा एउटा तरङ्गता आएको छ। तर त्यो तरङ्गको आभा चाहिँ त्यो घनत्वमा छ कि छैन अथवा यसका परिणाम बिस्तारै देखिँदै जाने उन शनै हामी समग्र विषयमा संवाद गर्छौँ। राजनीति मात्रै हुँदैन, यो देश, अर्थतन्त्र, समाज र समग्र राष्ट्रको भविष्यसँग सम्बन्धित हुन्छ। स्वागत छ रविजी। धेरै धेरै धन्यवाद। ठिक छ। पुस्तक विमोचन समारोहमा, त्यो विमोचन मात्रै नभनौँ, अन्तर्क्रिया समारोहमा समुपस्थित हुने हामीलाई पनि संयोग जुर्या थियो। त्यहाँ तपाईँले बडा भावुक शक्तिशाली राजनीतिक कविता भन्नुभएको थियो। कसैले त्यो नैराश्यताको एउटा सङ्गालो पनि भने होला। त्यो कविताबाट दैलो उगारौँ न कार्यक्रमको। हस्, तपाईँले त्यो अनुरोध गर्नुहुन्छ भनेर मैले त्यो कविता लिएरै आएको छु। म त्यही कविता वाचन गर्छु तपाईँले भनेको जस्तै सुरुमा। यो कविताको शीर्षक चाहिँ भन्नुहोस् बुवा तपाईँको पुस्ताले के दियो। धेरै वर्षपछि मेरा छोराछोरीले मलाई सोध्नेछन्, बुवा तपाईँको पुस्ताले यो देशलाई के दियो। म बोल्नै लाग्दा लर्बराएको सुगा जस्तै लर्बराउनेछु अनि पर्र भन्नेछु। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता सबै दियो। छोराले भन्नेछ, त्यो त तपाईँ मलाई र हामीलाई दियो। छोराले भन्नेछ, त्यो त तपाईँ मलाई र हामीलाई दियो। तपाईँलाई लाग्छ कि हामी देश हौँ, देश हाम्रो मुटुमा छ। तपाईँलाई लाग्छ कि हामी देश हौँ, देश हाम्रो मुटुमा छ। म पढ्नुपर्ने पाठ नपढी आएको स्कुली विद्यार्थी झैँ अक्मकिने छु र अल्मलिँदै भन्नेछु, हो हामी नै देश हौँ, देश हाम्रो मुटुमा छ। अनि छोरी फिस्सा हाँस्ने छिन् र भन्ने छिन्, बुवा तपाईँको निधार भ्याट शून्य छ, तपाईँको आँखा कर शून्य छ, आवाजमा अधर्म छ, शब्द असत्य छ, प्रार्थनामा पाप छ, पूजामा शराब छ, सदाचारको सूचीमा पुछारमा हराएको तपाईँ भन्नुहुन्छ हामी नै देश हौँ, देश हाम्रो मुटुमा छ। होइन होइन बुवा, होइन होइन। देश तपाईँले पैसा चपाएको धुलाम्य बाटोमा होइन, देश तपाईँले महल ठड्याएको उर्वर माटोमा होइन, देश तपाईँले न्याय मारेको अदालतमा होइन, देश तपाईँले नैतिकता बेचेको सहर बजारमा होइन, देश देहातमा छ, देउराली र भन्ज्याङमा छ, देश मुगु मुस्ताङ र महोत्तरीमा छ, देश घाँस र दाउराको भारीमा छ, देश बोराले बारेको झुपडीमा छ, देश दाल किन्ने पैसा नभएर पानीमा मुछेको भातमा छ, देश रित्तो खल्तीका कारण सास गएको लासमा छ। अनि भन्नुहुन्छ तपाईँको पुस्ताले सबै दियो, देश तपाईँको मुटुमा छ। एकपटक मुटुमा हात राखेर भन्नुहोस् बुवा, एकपटक मुटुमा हात राखेर भन्नुहोस् तपाईँको पुस्ताले यो देशलाई के दियो। छेपारो जस्तै रङ्ग बदल्ने मान्छे दियो, सुत्केरी भत्ता खाने पुरुष सांसद दियो, चप्पल लाउने नेतालाई महलको मान दियो, विमानस्थलमा सधैँ झर्ने आँसुको डल्ला दियो, लाउडा दियो, धमिजा दियो, काण्डै काण्डको श्रृङ्खला दियो, सुकेको दुधको मुन्टो लिएर कर्णालीमा हाम फाल्ने आमा दियो, मुसहर बस्तीको एक्लो रुखमा बिहानै झुन्डिने बुवा दियो। अब भन्नुहोस् बुवा
तपाईँको पुस्ताले यो देशलाई के दियो? म निशब्द भएपछि छोरीले बिस्तारै भन्ने छिन्, म निशब्द भएपछि छोरीले बिस्तारै भन्ने छिन्, बुवा चित्त नदुखाउनु होला, तपाईँको पुस्ताले भएको पनि सबै लियो, मेरो आत्मा लियो, मेरो सम्मान लियो, मेरो नेपालीत्व लियो, मेरो देशभक्ति लियो, बदलामा 10औं लाख भोका पासपोर्ट दियो, कोही बस्नै नचाहने देश दियो। भन्नुहोस् बुवा, तपाईँको पुस्ताले यो देशलाई के दियो? धन्यवाद। ठ्याक्कै प्रश्न म त्यहीँबाट सुरु गर्छु। यो कविता भने पश्चात त्यो समारोहमा डाक्टर बाबुराम भट्टराईले बेलायतको अनि फ्रान्सको सन्दर्भ गरेर त्यहाँ 300-200 वर्ष अगाडि भएका क्रान्तिको आज परिणाम हेरेर हामी त्यत्तिकै छिटो रफ्तारमा हामी प्राप्त गर्न खोज्छौँ। हामी कहाँ 2007 सालमा परिवर्तन भयो, तर त्यसको पुनरावृत्ति स्वरूप फेरि 46 सालमा त्यही स्तरको क्रान्ति फेरि गर्नु पर्यो भने पछाडि त यो त पहिलो पुस्ता हो क्रान्ति र रूपान्तरण गर्ने। त्यसका लागि त धैर्य त चाहियो नि। त्यो अधैर्यले कसरी हुन्छ? यस्तो नैराश्यताको उद्बोधनले त यसले त भएन भन्ने कुराले त के दिन्छ? यो डाक्टर भट्टराईको प्रश्नमा मिसाएर मैले सोधेँ। डाक्टर बाबुराम भट्टराई मात्रै होइन, त्यो पुस्ताका धेरै नेताले गर्ने प्रश्न यही हो। अब यदि प्रश्नको सान्दर्भिकतै खारेज गरिदिनुहुन्छ कि? अब यदि मैले नम्रतापूर्वक उहाँलाई प्रति प्रश्न गर्न मौका पाएको भए मैले के भन्थेँ भने, तपाईँ के अब नेपालमा टेलिभिजन कम्पनी स्थापना गर्नु पर्यो भने ब्ल्याक एन्ड व्हाइट टेलिभिजनबाट सुरु गर्नुहुन्छ? नेपालमा के अब फेरि 100-150 वर्ष अगाडि बेलायतमा महिलाहरूलाई मतदानको अधिकारै थिएन, अब महिलाहरूलाई मतदान अधिकार दिनुपर्छ भनेर बहस सुरु गर्नुहुन्छ? अहिलेको पुस्तामा आएर उहाँ जस्तो र उहाँ जस्ता धेरै पढे लेखेका नेताहरूले बुझ्नुपर्ने कुरा के हो भने, देशको रूपान्तरणको लागि 20 देखि 30 वर्षमा आमूल रूपान्तरण भएका छन्। इतिहासबाट सिक्ने हो, इतिहासबाट सिकेर अनि वर्तमानलाई द्रुत बनाउने हो। अब आएर पनि हामीले युरोपले एकदम औद्योगिक क्रान्तिपछि विकास गर्नको लागि 100 वर्ष 150 वर्ष लाग्यो भने के हामी पनि 100 वर्ष 150 वर्ष लगाउँदैनन् भन्ने कुरा त अफ्रिकाका धेरै देशहरूले देखाइसकेका छन्। एसियामै पनि धेरै देशहरूले देखाइसकेका छन्। छिमेकी चीनले देखाइसकेको छ। भारतमा अहिले त्यस्तै किसिमबाट एक किसिमले प्रगति भइरहेछ। त्यति त कुरै छोडिदिनुहोस्, बाङ्लादेश जस्तो देशमा गएको 4 वर्षदेखि निरन्तर 7% भन्दा बढी आर्थिक वृद्धि दर हासिल गरिराखेको छ, जुन भनेको अत्यन्तै राम्रो आर्थिक वृद्धि दर हो। त्यसकारणले हामीले अब तुलना गर्ने भनेको यो पछिल्लो चरणमा आएर द्रुत विकास गरेका एसिया, अफ्रिका र युरोपका देशहरूसँग हामीलाई तुलना गर्नुपर्छ। आजभन्दा 300 वर्ष अगाडि यसरी विकासको प्रक्रिया सुरु भएको थियो र हामी त्यही चरणमा छौँ भन्ने हो भने त त्यो अत्यन्तै पराजित मानसिकता हो। त्यो अत्यन्तै तपाईको अहिलेको आधुनिक विकाससँग समन्वय नराख्ने किसिमको सोच हो। यद्यपि यो डाक्टर बाबुराम भट्टराई अथवा उहाँको पुस्ताको ती राजनैतिक दलका प्रतिनिधि पात्रका रूपमा उहाँहरूले गर्ने प्रश्न होला। यद्यपि तपाईँले त्यो इतिहासमा भएको त्यसलाई गौरव भनौँ अथवा अवनति भनौँ, जे रूपमा पनि व्याख्या गर्न सकिन्छ, ती परिवर्तनलाई तपाईँले जार्गनको मात्रै रूप दिनुहुन्छ र दिन सकिन्छ र? ती ठुला ठुला नारा थिए, जार्गन थिए, अथवा त्यो एउटा क्षणभङ्गुर रूपमा राजनैतिक परिवर्तन गर्न सकिन्थ्यो, तर सँगसँगै वास्तविक अर्थमा चाहिँ त्यो जनस्तरमा जिन्दगीमा एउटा मान्छेको जीवनमा आउने परिवर्तन मात्रै सही परिवर्तन हो। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता कुराहरू त्यसलाई मात्रै उपलब्धि ठानेर हुँदैन, जीवनमा के आयो परिवर्तन भन्ने हो। मेरो त निष्कर्ष नै त्यही हो। र हिजोको बहसपछि संयुक्त राष्ट्रसङ्घका पूर्व उपमहासचिव कुलचन्द्र गौतमले एउटा ट्विट गर्नुभएको छ र उहाँले हिजोको बहस अत्यन्तै सशक्त भएछ। त्यसमा डाक्टर बाबुराम भट्टराईले खारेज भइसकेको सोचलाई स्थापित गर्न चाहनुभयो र त्यो खारेज चाहिँ कसले गरिदिसक्यो भने दूरपूर्वका देशहरू जसले द्रुत विकास गरे ती देशहरूले राजनीति सँगसँगै आम सर्वसाधारणको जीवन परिवर्तनको विषयलाई अङ्गीकार गर्ने होइन र राजनीतिक
पहिला ठिकठाक पार्ने अनि मात्रै जीवन परिवर्तन गर्ने हो भनेदेखि त्यसले काम गर्दैन भन्ने कुरालाई पुष्टि गरेको छ भनेर ट्विट गरिसक्नुभयो। मेरो उत्तर पनि त्यही नै हो। राजनीतिसँगै राजकाज भन्ने शीर्षक दिनुभएको छ। राजनीतिले एउटा राजनीतिक विषय जनाउँछ भने राजकाजले सम्भवतः स्टेटमेनसिपलाई जनाउला। यो दुईटा शब्दलाई तपाईँले त्यो पुस्तकको चर्चा त गर्न खोजे होइन, तर यी दुईटा फरक आयाम हुन् भनेर तपाईँले कसरी व्याख्या गर्न खोजे? यो अत्यन्तै अन्तर सम्बन्धित आयाम हो। राजनीति भित्रैको अंश हो राजकाज। तर तपाईँको राजकाज चाहिँ प्रत्यक्ष रूपमा देशको रूपान्तरणसँग जोडिएको हुन्छ, आम जनताको रूपान्तरणसँग जोडिएको हुन्छ र त्यो जसले त्यो रूपान्तरण गर्न सक्दैन त्यसलाई चाहिँ सामान्यतया राजनेता भनिँदैन, राजनीतिक कर्मी भनिन्छ। भोलि गएर विवेकशील साझा पार्टीबाट हामीले यो देशको रूपान्तरण गर्न सकेनौँ भनेदेखि हामी राजनीतिक कर्मी चाहिँ हौँ, हाम्रा कोही पनि नेता राजनेता हुन सक्दैनन्। त्यसै कारणले राजकाज चाहिँ राजनीतिको मेरुदण्ड हो। त्यो बलियो भयो भने मात्रै अनि राजनीतिले साँच्चैकै एउटा प्रोडक्टिभ भ्यालु राख्छ। नेपालको हकमा भन्ने हो भने हाम्रो लागि राजनीति के हो? बिचौलियावाद हो हाम्रो लागि राजनीति। हाम्रो लागि राजनीति के हो? नातावाद हो राजनीति। भनेको देशमा गरिरहेको राजनीतिज्ञले गरेको अभ्यास। हाम्रो लागि राजनीति के हो? सरकारी वेतनधारीमा युनियनबाजी हो राजनीति। हाम्रो लागि राजनीति के हो? पत्रकारहरूको माझमा पत्रकारहरूलाई राजनीतिक भातृ सङ्गठनको छाता उडाइदिने हाम्रो लागि राजनीति हो। त्यो त भर्खरै देखियो नि चुनाव र नतिजाबाट। मैले उल्लेख गर्न खोजेकै त्यही हो। त्यसकारणले जब राजनीति राजकाजमा खुड्किला चढ्न सक्दैन, त्यो राजनीतिक कर्ममा मात्रै रहन्छ, त्यसले साँच्चीकै देशको रूपान्तरण गर्न सक्दैन। राजकाज भनेको चाहिँ त्यो हो जसले आम नेपालीको अथवा आम जनताको जीवनमै रूपान्तरण लिएर आउँछ। त्यहाँ राजनीति कम हुनसक्छ। उदाहरणको लागि अब सधैँ उदाहरण दिने ली कुआन यू भन्नुहोस् होइन, सिङ्गापुरमा राजनीति कम हुन्छ। ली कुआनलाई त तपाईँको तानाशाह पनि भनिन्छ। हामीले नेपालमा ली कुआन यू नै खोजेको भनेर बेला बेलामा व्यङ्ग गर्ने गर्छन्। ली कुआन यू पाए त हुन्थ्यो नि त, होइन? त्यो अहिलेको $1000लाई $50,000 अथवा $1,00,000 पर क्यापिटा इन्कममा लैजाने नेता पाए त हुन्थ्यो नि। तर त्यो लोकतन्त्रको धरातलमा होस् भन्ने चाहना हो। त्यहाँ राजनीति धेरै नभए पनि उनलाई राजनेताकै रूपमा हेर्न सकिन्छ, होइन? दक्षिण अफ्रिकामा नेल्सन मण्डेला राजनेता हुन्, जसले राजनीतिक परिवर्तन ल्याउनुको साथमा उनले पहिलो आफ्नो राष्ट्रपतीय कालमा जे जस्ता कामहरू गरे र जुन सम्मानजनक ढङ्गबाट बहिर्गमन गरे, त्यो एउटा राजनेताको क्षमता हो। त्यसकारणले यो अन्तर सम्बन्धित भए पनि राजकाज बिनाको राजनीति हाम्रै जस्तो भ्रष्ट, तपाईँको कुशासन युक्त, असक्षम हुन सक्छ। यसरी पनि भनौँ, जस्तो अब अहिले प्रधानमन्त्रीमा अथवा कार्यकारी भूमिका जसले निर्वाह गर्छ त्यो राजकाजमा भयो, तर त्यो राजकाज चाहिँ ऊ त्यहाँबाट बाहिरिरहँदाखेरि ऊ त्यसले राजनेताको छवि बनाउँछ कि एउटा सामान्य राजनीतिज्ञ बनाउँछ? त्यो चाहिँ उसको त्यो उसले पाएको त्यो अवसरको कसैले मूल्याङ्कन गर्ने भयो? कार्यकारी नेतृत्व पद हो। त्यो पदमा कोही व्यक्ति कुर्सीमा बस्छ, त्यो कुर्सीले माग्ने दायित्व उसले पुरा गर्यो भने त्यो राजकाज हो, नत्र त्यो हुन त यो एउटा परिकल्पनामा आधारित हाइपोथेसिस प्रश्न होला। जहिले पनि तपाईँको नयाँ केही न केही गर्छौँ भन्ने परम्परागत रूपमा भइरहेका राजनैतिक दल अथवा पद्धति प्रणालीले गर्न सकेन भनेर तपाईँ त भएको हुँदा खाँदाको राम्रो जागिर छोडेर त्याग गरेर 20-25 वर्ष विदेशमा बसेर आउनुभयो। भन्नलाई सजिलो छ अहिलेका राजनैतिक दलले गरेनन्, भएन, सकेन, त्यो फेरि यथार्थ पनि होला। तर फेरि सँगसँगै सङ्गठनको जालो यस्तो स्तरमा छ, भर्खरै पत्रकार महासङ्घले देखियो। अहिले अध्यक्षमा जित्ने कम सक्षम भन्न खोज्या होइन, तर स्वतन्त्र ढङ्गबाट उठ्नेहरूको अवस्था कस्तो हुने रहेछ भन्ने कुरा चाहिँ राजनीतिको माथिदेखि तलसम्मको जालो विभिन्न पेसागत समूहसम्म कुन स्तरमा झ्याङ्गिएको हुँदो रहेछ भन्ने कुराले देखाउँछ। यद्यपि तपाईँ त्यत्तिकै सपना बेगर त आउनुभएको होइन होला नि। मानिलिउँ तपाईँ कार्यकारी प्रमुख हुनुभयो अथवा राजकाज चलाउने तपाईँलाई त्यस्तो अवसर आइलाग्यो, राजनीति गरेपछि त ढिलो चाँडो आउला, तपाईँ प्रधानमन्त्री हुनुभयो भने तपाईँको नेतृत्वको क्याबिनेटले त्यति बेला गर्ने
पहिलो क्याबिनेटका निर्णय के हुन् त त्यसो भए? यसमा दुईटा पक्ष छ। एउटा कानुन संशोधनको पक्ष हुन्छ, जसको लागि हामीले प्रक्रिया सुरु गर्न सक्छौँ तर तत्काल निर्णय गर्न सक्दैनौँ। अर्को तत्काल निर्णय गर्न सक्ने कदमहरू चाल्न सकिन्छ। जस्तो कानुन संशोधनको प्रक्रिया तत्कालै परिवर्तन नदेखिने भए पनि तुरुन्तै गर्नुपर्ने काम के हो भने सबभन्दा पहिला सरकारी वेतनदारीहरूको युनियन खारेज गर्न क्याबिनेटबाट त्यसलाई अग्रसरता लिनु पर्यो। र क्याबिनेटले के चाहिँ निर्णय गर्न सक्छ भने अहिले कतिपय सरकारी कार्यालयमा भएको 8वटा 10वटा युनियनको बोर्ड तुरुन्तै हटाउनुहोस् भन्न सक्छ। अब सरकारी वेतनदारीहरूको युनियन खारेज गर्ने कुरा चाहिँ कानुनसँग जोडिएको हुनाले त्यसको अग्रसरता मन्त्री परिषदले लिन सक्छ। त्यो गर्नै पर्छ। त्यो नगरिकन कुनै पनि हालतमा कर्मचारी तन्त्रको क्षमतामा अभिवृद्धि हुँदैन। त्यसपछि मैले बारम्बार भन्ने गरेको छु, नेपालको कुशासन, नेपालको भ्रष्टता, नेपालको असक्षमता नेतृत्वमा त्यो मान्छे धेरै जसो संविधान र कानुनमा लिएर आएर जोड्छन्, इन्स्टिट्युसन्समा लिएर आएर जोड्छन्, संस्थाहरूमा लिएर आएर जोड्छन्। तर त्यो मेरो लागि जराको समस्या होइन। जराको समस्या के हो भने सबभन्दा पहिला दक्ष र नैतिकवान जनशक्ति उत्पादन गर्नको लागि तपाईले शिक्षामा आमूल सुधार ल्याउनुपर्छ, सार्वजनिक शिक्षामा। र कुनै पनि विकास गरेका देश हेर्नुभयो भने तपाईले जापान होस्, साउथ कोरिया होस्, चाइना होस् अथवा स्क्यान्डिनेभियनका कतिपय देशहरू हुन्, उनीहरूको जब विकासको चरणमा प्रवेश गर्दाखेरिको पहिलो फोकस भनेको सार्वजनिक शिक्षा सुधार हो। अब सार्वजनिक शिक्षा सुधारको लागि मैले भन्ने गरेको छु, यदि हामी सरकारमा पुग्यौँ भने 5 वर्षभित्रमा 500वटा बुढानी कण्ठ शैलीको स्कुल हामी बनाउँछौँ। त्यो बुढानी कण्ठ शैलीको स्कुल भनेको भौतिक संरचनामा मात्रै होइन, गुणस्तरमा पनि भनेको। त्यो नेपालको एकदमै मानव विकास प्रतिवेदनमा तल रहेका विकासको हिसाबले अत्यन्त तल रहेका जिल्लाहरूमा निर्माण गर्छौँ। अनि त्यसपछि हेर्नुहोस्, त्यहाँबाट 10 देखि 15 वर्षपछि उत्पादन भएको जनशक्ति त्यो नैतिकवान पनि हुन्छ, त्यो क्षमतावान पनि हुन्छ। अनि तिनले नेतृत्व गरेको व्यापार व्यवसायदेखि लिएर कर्मचारी तन्त्रदेखि लिएर राजनीतिदेखि लिएर पत्रकारितादेखि लिएर हरेक क्षेत्रको गुणस्तर औसतभन्दा माथि हुन्छ। त्यसै कारणले हामी त्यसमा फोकस गर्छौँ। तेस्रो कुरा जनस्वास्थ्य हो। स्वास्थ्यमा अहिले के भनिएको छ भने तपाईँको कतिपय सुविधाहरू फ्री दिइएको छ भनेर भनिन्छ। मानिलिउँ डायलासिस फ्री सेवा सुविधा हामीले निःशुल्क दिएका छौँ नि भनेर भनिन्छ, होइन? तपाईँको अछामको दूर दराजमा बस्ने व्यक्तिलाई हप्ताको 3 चोटि डायलासिस गर्न पर्यो भने ऊ सम्भवतः धनगढीमा पनि छैन होला त्यसरी सेवा दिने हस्पिटल। ऊ जहाँ गएर बस्नुपर्छ त्यहाँ त परिवारको एकजना सदस्य लिएर गएर डेरा लिएर बस्नु पर्यो। उसले गर्ने कसरी? सक्दैन। त्यस्तो किसिमको सुविधा दिएर हुँदैन। त्यसको लागि तपाईले नेपालमा भएका स्वास्थ्य चौकीहरूमा पहिला त पूर्णतः सामान्य उपचारको लागि पूर्णतः फ्री गरिदिनु पर्यो र गम्भीर उपचारको लागि अहिलेको तत्कालको लागि इन्स्योरेन्स गर्न सकिन्छ। नत्र त अहिले कस्तो भयो भने गम्भीर रोग लाग्यो भने पैसा छैन, ज्वरो आयो भने तपाईँले सिटामोल चाहिँ फ्री पाउनुहुन्छ, त्यो पनि लिनलाई कहाँ पुग्नुपर्छ? यसरी त हुँदैन। त्यसै कारणले गर्दाखेरि यी विषय भनेको सरकारले हामी क्याबिनेटमा पुगेर अर्कोचोटि बजेट प्रस्तुत गर्दाखेरि यसलाई स्ट्रिमलाइन गर्न सकिने अथवा यसलाई सम्बोधन गर्न सकिने विषय हो। चौथो विषय, क्याबिनेटले त्यसै गरी अबको बजेटमा सांसद विकास कोषको नाममा सांसदहरूलाई भ्रष्ट बनाउन र सांसदहरूलाई ठेकदार बनाउनको लागि प्रदेश सांसद र सङ्घीय सांसदलाई दिने गरेको बजेट जुन 5 वर्षमा झन्डै लगभग 1 खरबको नजिक पुग्छ, पहिला त 1 खरबै थियो, अहिले त्यसको नजिक पुग्छ, त्यो त तुरुन्तै खारेज गर्नुपर्छ। र त्यो खारेज गर्न प्रधानमन्त्रीले अथवा बजेट प्रस्तुत गर्दाखेरि त्यो खारेज गर्न सकिन्छ भनेका यस्ता किसिमका विषयहरूमा हामी प्रवेश गर्न सक्छौँ। र साथसाथै 1-2वटा जस्तो भन्नुहोस् न, तपाईँले मलाई नै सोध्नुभयो, म अहिले राष्ट्रिय गौरवको आयोजना भनेर 25वटा राष्ट्रिय गौरवको आयोजना छ। राष्ट्रिय गौरवको आयोजना 25वटा हुनसक्छ। एउटा राष्ट्रिय गौरवको आयोजना पुरा गर्नलाई 25 वर्ष लाग्यो मेलाम्ची, होइन?
कमला सिँचाइ आयोजना गणेशमान सिंह 2016 सालमा मन्त्री हुँदाखेरि उद्घाटन गरेको अहिलेसम्म पुरा भएको छैन। तपाईँको कान्ति लोकपथ 70 वर्ष अगाडि तपाईँको उद्घाटन गरेर छ, अहिलेसम्म पुरा भएको छैन। यस्तो किसिमको असक्षम नेतृत्व र असक्षम व्यवस्थापकीय क्षमता भएको हाम्रो देशमा 25 वटा राष्ट्रिय गौरवको आयोजना हुन सक्दैन। एउटा, दुईटा, तीनवटा यस्तो आयोजना छान्नु पर्यो जुन आयोजना समयमा पुरा होस् र जुन आयोजनाले व्यापक रूपमा तपाईँको आर्थिक उद्वेलीकरण गरोस् र रोजगारी सृजना गरोस्। यी कामहरू क्याबिनेटले तुरुन्तै सरकार गठन गर्ने बित्तिकै गर्न सकिने काम। यो उत्तर चाहिँ तपाईँले मैले सोधेको प्रश्नको स्वतःस्फूर्त उत्तर हो कि तपाईँको चाहिँ योजनाबद्ध कार्यक्रम अन्तर्गत पर्ने हो कि अथवा यसका विषयमा पार्टीले गृह कार्य गरेको छ कि छैन? यस्तो हो, पार्टीले गृह कार्य धेरै विषयमा गर्न पाएको छैन टिकाजी। म इमान्दारीपूर्वक तपाईँलाई भन्छु, हामीले विवेकशील साझा पार्टी बनाउन थालेको 4 वर्ष भयो हो। 4 वर्षमा हामीले 4वटा त चुनाव लड्यौँ। हामी राजनीतिक पृष्ठभूमिबाट नै नआएको, थोरै मात्रै राजनीतिक पृष्ठभूमिका साथी हुनुहुन्थ्यो। 4वटा चुनाव लड्यौँ, त्यो चान्चुने कुरा हो त्यो। हामीले स्थानीय चुनाव लड्यौँ, हामीले सङ्घीय चुनाव लड्यौँ, हामीले प्रादेशिक चुनाव लड्यौँ, हामीले उपचुनाव लड्यौँ। त्यही बिचमा हामीले पार्टी एकीकरण गऱ्यौँ, त्यही बिचमा पार्टी बिगाऱ्यौँ, त्यही बिचमा पार्टी फेरि सँगै लिएर आएर बनायौँ। भन्दाखेरि यो 4 वर्षमा कहिलेकाहीँ मैले भन्ने गर्छु, अरू राजनीतिक दलले 15 वर्षमा गरेको अनुभव हामीले 4 वर्षमा गऱ्यौँ र त्यो साइकल पुरा गऱ्यौँ। अब तपाईँले भनेको प्रश्नको एउटा संरचनागत जवाफहरू हामी खोज्ने तहमा प्रवेश गर्नै पर्छ। त्यो केही न केही ब्रड खाका हामीसँग छ, तपाईँले भनेको जस्तो डिटेल खाका चाहिँ हामीसँग छैन। तपाईँको अभिव्यक्ति सुन्दा र तपाईँलाई अन्तर्वार्तामा सुन्दाखेरि पनि बडा इमान्दार प्रयत्न गरेर केही न केही गर्न सकिन्छ भन्ने ठान्ने जस्तो पात्र लाग्छ। तर फेरि सँगसँगै राजनीतिको कौशल नजानेको भन्ने प्रश्न तपाईँले बारम्बार सामना गर्नुपर्छ। रूपान्तरण त गर्न खोज्ने, तर राजकाजमा जान खोज्ने पात्र, तर त्यो राजनीतिको आधारको कुरा, त्यसको चरित्र र त्यसको सङ्गठनको कौशल चाहिँ नजानेको भन्ने आरोप लाग्ने गर्छ। त्यो आरोपमा टुङ्गिँदैन, तपाईँको फेरि तुरुन्तै प्रत्युत्तर हुन्छ। त्यो कार्यक्रममा पनि थियो, राजनीति जानेका भनेकाहरूले देश बर्बाद पारेपछि हामी जस्ता राजनीति नजानेका राजनीतिमा आउनु परेको भन्ने खालको तपाईँको सोझो शैलीको उत्तर हुन्छ। अब म अलिकति बाङ्गो शैलीको उत्तर दिन्छु। सिमी, भारतमा आम आदमी पार्टीका केजरीवालले अहिले दिल्लीमा राम्रो काम गरिरहेका छन् होइन, एकदम डेलिभरीको राजनीति गरेका छन् र राम्ररी अहिले पनि फेरि राम्रो सिट ल्याए होइन। उनको राजनीतिक अनुभवको इतिहास कति लामो छ? अथवा नेपालमा तपाईँको कृष्ण प्रसाद भट्टराईले 46 सालपछि अन्तरिम सरकार बन्दा त्यसमा गैर राजनीतिक पृष्ठभूमिका केही मन्त्रीहरू पनि थिए होइन। तिनले राम्रो काम गरे, तिनको राजनीतिक पृष्ठभूमि थियो। अथवा बीचमा तपाईँको खिलराज रेग्मीको नेतृत्वमा सरकार बन्दाखेरि त्यसमा टेक्नोक्राट्सहरू मात्रै थिए होइन। त्यसले 1 वर्षमा आफूले दिएको जिम्मेवारी पुरा गर्यो। अथवा मैले हिजो पनि त्यो यो पुस्तक विमोचनमा पनि उल्लेख गरेँ, ली क्वान यूले जति बेला राजनीति सुरु गरे उनी त ब्यारिस्टर भएर आएका थिए, उनको पेसा पढाइ र पेसाबाटै आएका थिए र राजनीतिमा प्रवेश गरे होइन। त्यसै गरी माथिर मोहम्मद त एकजना मेडिकल डाक्टर थिए हो। भनेको यो किसिमको भ्रममा हामी नपरौँ कि राजनीतिक अनुभव भएको मान्छेसँग मात्रै राजकाजको कौशल हुन्छ भन्ने भ्रममा नपरौँ। हो, तपाईँले भनेको जस्तै राजनीति के छैन भन्नुभयो, राजनीतिक कौशलता छैन भन्नुभयो कि के वाक्य प्रयोग गर्नुभएको थियो कि राजनीतिको कौशलता नजानेको हो। राजनीतिको कौशलता जाने छैन, सिक्दैछौँ। तर त्यो सिक्ने क्रममा त्यो इमान्दारी र त्यो सिक्ने सोच र त्यो क्षमता छ भन्ने हाम्रो विश्वास हो र त्यसले ल्याउँछ। होइन, अन्तर्राष्ट्रिय अभ्यास त त्यस्ता काफी मात्रामा छन्। तपाईँले भने जस्तो सिङ्गापुरमा, दक्षिण कोरियामा, मलेसियामा हाम्रै वरिपरि भएका उदाहरण हुन्। यही हाम्रै पुस्ताले देखेको, हामीभन्दा अगाडि तपाईँहरूले देखेको भोगेको विषय भयो। तर अब नेपालको सन्दर्भमा तपाईँले दिएका उदाहरण चाहिँ ती प्राविधिक कुरा मात्रै होलान्। प्राविधिक रूपमा एउटा क्षणभङ्गुर समयका लागि, विशिष्ट प्रयोजनका लागि आएका विषयहरू हुन्। निलम्बर आचार्यजी होस् कि अथवा देवेन्द्रराज पाण्डेहरूको त्यो क्याबिनेटको सहभागिताको कुरा गरौँ, अथवा खिलराजजीको त्योसँग अरू थुप्रै विषयहरू जोडिएलान्।
भनेको यो मूलधारका भएका राजनैतिक दलले चाहिँ असक्षम भए, त्यसैले हामी सक्छौँ भन्नुको अर्थ चाहिँ अनुभव नरहेकाले त्यो बिम्ब कति मिल्छ मिल्दैन। अहिले ड्राइभिङ लाइसेन्स भएको सवारी चालकले चाहिँ मदिरा खाएर चलायो, त्यसैले त्यसको साटो लाइसेन्स नै नभएकोलाई चलाउन दिने भने जस्तो अर्थ लाग्ला के? होइन, हिजो त्यहाँ एउटा के भनियो भनेदेखि यो पुस्तक विमोचनको क्रममा भएको बहसमा गाडी नै बिग्रिएको छ भने ड्राइभर मात्रै राम्रो भएर केही हुँदैन भन्ने होइन। अब तपाईँको लोकतन्त्रको गाडी बिग्रिएको गाडी होइन के। अब हुँदा खाँदाको गाडी बिगारिदिएपछि त अनि गाडी बिग्रिहाल्छ नि। अनि त्यो बिग्रेको गाडीमा बिग्रेको ड्राइभर बसेपछि गन्तव्यमा कसरी पुगिन्छ? त्यसो हुनाले पहिला त लोकतन्त्रको गाडी ठिकठाक राख्न सक्ने मान्छे चाहियो, अनि मात्रै तपाईँले त्यो गाडीमा सही ड्राइभर पनि राख्न सक्नुहुन्छ। यहाँ जहिले पनि एउटा बहस हुने कुरा म उल्लेख गर्न चाहन्छु, इन्स्टिट्युसन संस्था बलियो हुनु पर्यो। संस्था बलियो भयो भने त्यसले गलत मान्छेलाई पनि ठिक ठाउँमा लिएर आउँछ। त्यसो हुनाले व्यक्तिभन्दा संस्था महत्त्वपूर्ण हो भन्ने बारम्बार हामी सुन्ने गर्छौँ, यो तर्क होइन। तर जति बेला संस्था निर्माणको चरणमा व्यक्ति राम्रो भएन भने त्यसबाट संस्था राम्रो निर्माण हुन सक्दैन। स्पष्ट उदाहरण फेरि पनि मैले उल्लेख गरेँ बहसकै सिलसिलामा। मैले भारतको जवाहरलाल नेहरू र पाकिस्तानको मोहम्मद अली जिन्नाको उदाहरण दिएको थिएँ। भारत स्वतन्त्र भएपछि भारतमा जवाहरलाल नेहरू जस्तो नेता भएर उनले 15 वर्ष उनले शासन गरे र त्यो शासन गर्दा उनले लोकतन्त्रलाई यसरी संस्थागत गरिदिए। आज भारत जस्तो विविधतापूर्ण र संसारकै सबभन्दा ठुलो जनसङ्ख्या भएको लोकतान्त्रिक देशमा पनि लोकतन्त्र तरङ्गमय छ, भाइब्रेन्ट छ होइन। पाकिस्तानमा मोहम्मद अली जिन्ना पाकिस्तान तपाईँको भारतबाट छुट्टिने बित्तिकै उनी पनि लोकतन्त्रवादी सक्षम नेताको रूपमा ठुलो सम्मानका साथ हेर्छन् पाकिस्तानमा। तर उनी 1 वर्षमा उनको देहान्त भयो, त्योभन्दा कम। अब उनले त्यो लोकतन्त्रको र संस्थाको जगै हाल्न पाएनन्। अनि त्यहाँ निरन्तर राजनीतिक अस्थिरता जारी रह्यो। सेनाले हस्तक्षेप गर्यो, फेरि सेनाले हस्तक्षेप गर्यो, भइराख्यो। नेपालमा 2046 सालपछि स्पष्ट शब्दमा भनौँ, गिरिजा प्रसाद कोइराला जस्तो आत्मकेन्द्रित, स्वार्थी, पदलोलुप, छोरी मोहले ग्रसित, नातावाद कृपावादमा लुप्त र किचन क्याबिनेटबाट काम गर्ने नेता नभएर त्यसको ठाउँमा एकजना अलिकति बलियो, सक्षम, इमान्दार नेता भइदिएको भए नेपालको लोकतन्त्रको रूप नितान्त फरक हुन्थ्यो। आज यो डेलिभरीको लोकतन्त्रबाट डेलिभरीको राजनीतिमा हामी प्रवेश गरिसक्यौँ, किनभने त्यति बेला संस्थाहरू बलियो हुन्थे। उनकै पालामा होइन लाउडा काण्ड भएको, धमिजा काण्ड भएको, सांसद किनबेचको काण्ड भएको, बहुमत हुँदाहुँदै संसद विघटन गरिएको, किनभने त्यो जग हाल्ने बेलामा जगै खलबेलाइदियो। त्यसै कारणले मैले भन्न खोजेको के हो भने व्यक्तिको पनि संस्था निर्माणमा त्यत्तिकै महत्त्व हुन्छ। कहिलेकाहीँ गलत व्यक्तिले भएको संस्था भताभङ्ग पनि पारिदिन सक्छ र व्यक्ति खराब भयो भने उसले संस्थै नराम्रो बनाउँछ। हिलोमा बसेर तपाईँले हिलो चलाइसकेपछि त्यसको बाछिटा त तपाईँलाई आउँछ। 4 वर्षीय अभ्यासको क्रममा मैले त्यो प्रसङ्ग ल्याउनै परेन, तपाईँले आफै भन्नुभयो पार्टी फुट्यो फेरि जुट्यो। लोकतन्त्रमा एउटा सामान्य अभ्यास भन्नु होला, तर ती सनातनी पार्टीभन्दा त फरक हुनु पर्थ्यो नि। फुट्न दिनु हुँदैन थियो। अनि त्यो त्यतिमा टुङ्गिँदैन नि, त्यतिमा टुङ्गिँदैन। नेकपा माओवादी केन्द्र र नेकपा एमाले एकीकरण हुँदाखेरि डबल दुईजना सवार हुने एउटा जेटका पाइलट भनेर बनियो। तपाईँहरू त सानो ट्विनेटर भए पनि दुइटै सवार हुनु पर्यो, एउटालाई अध्यक्ष पद दिनु पर्यो, अर्कोलाई संयोजक। ओके, तपाईँको पहिलो प्रश्न जुन छ नि त्यो सनातनी तरिका नै भएन र पार्टी फुट्ने जुट्ने भन्ने, यहाँको पार्टीलाई त तपाईँ सनातनी पार्टी भन्नु होला होइन? अनि तपाईँ भारतका पार्टीहरूको इतिहास हेरौँ होइन, आफ्नो तर्कलाई आफ्नो यथार्थलाई पुष्टि गर्न त्यस्ता त जयौँ उदाहरणहरू हुन्छन्। यस्तो राम्रो कुराको त उदाहरण हो, गलत अभ्यासको पनि त नजिर त हामीले किन आत्मसात गर्नु र? राम्रोको उदाहरण लिने भनेर हामी आदर्शको स्वर कल्पनामा पनि नउडौँ। आदर्श र यथार्थको धरातलको बिचमा हामीले सन्तुलन खिच्न सकेनौँ भने कि हामी
धरातलमा घसेका घसै हुन्छौँ कि आदर्शको स्वर कल्पनामा उडेका उडै हुन्छौँ। त्यो भनेको के हो भने यी पार्टी निर्माणका वास्तविकताहरू रहेछन्। हो, यो कुराको बोध त तपाईँले अहिले नै गर्नुभयो। अगाडि त तपाईँमा त त्यस्तो देखिँदैन थियो। हामी तीभन्दा फरक, हामी तीभन्दा उन्नत, हामी तीभन्दा असाध्यै बौद्धिक पढे लेखा मान्छेहरूको, व्यावसायिक मान्छेहरूको, नयाँ ऊर्जाशील मान्छेहरूको हामीले त त्यो गल्ती गर्ने हामीलाई छुट पनि छैन होइन। अरूको गल्तीबाट सिकेर हामीले त बडा सुव्यवस्थित ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने हुन्थ्यो नि त। यस्तो मैले कहिले पनि त्यस्तो भनेन। मेरो निर्वाचनको ताका मैले निरन्तर दोहोऱ्याएको एउटा वाक्य के हो भने म मान्छे हुँ, गल्ती गरौँला तर बेइमानी गर्दिनँ, यो देशलाई घात हुने काम गर्दिनँ भनेर मैले निरन्तर दोहोऱ्याउँथेँ। त्यसो हुनाले यो गल्तीलाई स्वाभाविक हो। काम गर्दाखेरि तपाईँको हिँड्दाखेरि लडिएको जस्तै, घोडा चढ्दा लडिएको जस्तै लडिन्छ, तर त्यसबाट पाठ सिक्दै जाने हो। त्यसै कारणले म के भन्न चाहन्छु भनेदेखि हामीले भनेको जस्तो गर्छौँ भन्ने दृढता पनि छ, हामीमा त्यो इमान्दारी छ भन्ने दाबी पनि गर्छौँ, हामीमा क्षमतावान नेतृत्व छ भन्ने दाबी पनि गर्छौँ, तर हामी हिँड्दा कहिले पनि गल्ती हुँदैन भनेर हामी दाबी गर्दैनौँ र समाजलाई पनि त्यो गल्ती गर्दैन निर्णयले भनेर अपेक्षा नगर्दिन आग्रह गर्छौँ, किनभने भएका गल्तीहरू सुधार्दै जाने हो। दोस्रो प्रश्न अध्यक्ष र संयोजक। अध्यक्ष र संयोजक त उहाँहरूको त अध्यक्ष हुनुभयो होइन। हामी त अध्यक्ष र संयोजक भएका हौँ र हामी चाहिँ छिट्टै महाधिवेशन गर्ने चरणमा छौँ। उहाँहरूले समायोजन गर्नै नसकिकन पार्टी टुक्राउनु भयो लामो समयपछि। हामीले त अधिकांश समायोजन समाप्त गरिसक्यौँ। त्यसो हुनाले हामी राइट डिरेक्सनमा छौँ र हाम्रो महाधिवेशन हुने बित्तिकै एकजना मात्रै अध्यक्ष हुन्छ। त्यतिसम्म पनि त उदाहरण प्रस्तुत गर्न सक्नु पर्थ्यो नि त। अब हेर्नुहोस्, व्यावहारिक समस्या पार्टी एकीकरण गर्दाखेरि कैयौँ व्यावहारिक समस्या हुन्छ। त्यो व्यावहारिक समस्यालाई डिल गर्दै जाने हो, डिलै गर्दिन भनेर भाग्न मिल्दैन। जे होस्, राजनीतिको चस्का पसेर यसको स्वाद लिँदै हुनुहुन्छ अहिले चाहिँ। राजनीतिको चस्का पसेर मैले स्वाद लिएको होइन। राजनीति जुन उद्देश्यले गर्दा हामी राजनीतिमा आयौँ त्यो उद्देश्य पुरा भएको यो आँखाले देख्न पायो भने मात्रै स्वाद लिने हो, अहिले दुःख गर्ने हो। मानिलिउँ अहिले तपाईँ 4 वर्ष भयो सक्रिय राजनीतिमा आउनुभएको। यो सक्रिय राजनीतिमा आएको 4 वर्ष पश्चात तपाईँले यस्तो हुने रहेछ भन्ने बोध त्यति बेलै गरे भए ओहो यो त यो खाल्डो रहेछ, यो त जान नहुने ठाउँ रहेछ, व्यत्यासै गरिएछ भन्ने ठान्नुहुन्थ्यो कि हुँदैन थियो? यो अहिलेको त्यो भद्रगोल त्यो यो स्थिति परिस्थिति देखिया अथवा त्यो आकलन यो अनुभव गर्न पाएको भएदेखि होइन यो त गर्नै पर्ने रहेछ भन्थेँ मैले। यो त हेर्नुहोस् यस्तो छ टिकाजी, म फर्किएर तपाईँले अघि उल्लेख गरेको नेपाल पत्रकार महासङ्घको चुनावमा आउँछु। पत्रकार सबै पढे लेखेका छन् होइन त? ती पत्रकारलाई पत्रकारिता वस्तुनिष्ठ हुन्छ, निष्पक्ष हुनुपर्छ भन्ने सबैलाई थाहा छ होइन त? विभिन्न तपाईँको प्रशिक्षणमा सबैले दिने प्रशिक्षण त्यही होइन? अनि पत्रकारले राजनीतिक रङ लगाउनु हुन्न भन्ने पनि सबैलाई थाहा छ। त्यति हुँदाहुँदै म 3 जना प्रमुख सभापतिको उम्मेदवारमा को बढी क्षमतावान को कम क्षमतावान भन्ने आकलन गर्न चाहन्न। 3 जना क्षमतावान हुनुहुन्थ्यो। त्यसमध्ये गजेन्द्र बुढाथोकी, उहाँ पनि लामो पत्रकारिताको अनुभव भएको, राम्रो पत्रकारिताको अनुभव भएको एकजना अपाङ्गता भएको व्यक्ति हुनुहुन्थ्यो। उहाँले स्वतन्त्र उठ्नुभयो। अरू 2 जनालाई पार्टीको छाता मिल्यो। अरू 2 जनाको भोट 4 देखि 6000 मा आयो। उहाँको 7000 को सेरोफेरोमा आयो। गजेन्द्रजीको भोट 500 पनि आएन। भनेपछि यो समाज हेर्नुहोस् यस्तै तरिकाले रहने हो भने ती पत्रकारहरू जसले पार्टीको छाता ओढेर पार्टीको उम्मेदवारलाई भोट हाले तिनको जीवनमा कहिले परिवर्तन आउँदैन र तिनले आफ्ना छोराछोरीको जीवनमा पनि परिवर्तन ल्याउन सक्दैन। कसरी ल्याउने? परिवर्तन ल्याउनु त देशको आर्थिक आय स्तर माथि जानु परेन? तपाईको यहाँको तलब बढ्नको लागि यो देशको आय स्तर माथि गयो भने तलब बढ्ने हो। तपाईको यो देशको आय स्तर बढेन भने तपाईले हरेकचोटि कोट किन्दाखेरि यो 500 रुपैयाँ सस्तो छ कि छैन भनेर हेर्नुपर्छ। र ती पत्रकारहरू जसले पार्टीका छाता ओढेका छन् उनीहरूलाई जीवन चलाउन गाह्रो भइराखेको छ। उनीहरूको छोराछोरीकोलाई राम्रो स्कुलमा पढाउन गाह्रो भइराखेको छ। आफू माथि मात्रै होइन,
उनीहरूले आफ्ना छोराछोरीमाथि पनि अन्याय गरेका छन् र यो समाजको चरित्र पत्रकारमा मात्रै होइन, डाक्टरमा त्यही छ, इन्जिनियरमा त्यही छ, वकिलमा त्यही छ, न्यायाधीशमा त्यही छ, कर्मचारीमा त्यही छ। यो तोड्नको लागि यो गन्जागोलभित्र प्रवेश गरेर कसैले आँट नगर्ने हो भने यो टुट्दैन। त्यसै हुनाले मैले तपाईँको प्रश्नको उत्तरमा भने यो गन्जागोल हुन्छ भन्ने थाहा पाए म अझ बढी दृढ भएर यो काम सम्भवतः अझ बढी चाँडो सुरु गर्नुपर्थ्यो होला। यो सन्दर्भमा एउटा प्रष्टीकरणको मौका पनि, म प्रश्नकर्ता भए पनि पत्रकार महासङ्घको चुनाव आउँछ जान्छ, त्यो छाता सङ्गठन हो कि होइन यसका विषयमा केही पनि चर्चा नगरौँ, तर व्यक्तिगत रूपमा मैले आफै पनि यो राजनीतिक दलका पात्रहरूबाट राजनीतिक सक्रिय राजनीतिक दलका नेता कार्यकर्ता हुने पात्रले मात्रै त्यो चुनावको उम्मेदवारी पाउने भएका कारणले त्यो उम्मेदवार त परको कुरा, म मतदाता समेत नभएको 6 वर्ष भयो, त्यो गर्नुहुन्थ्यो कि हुँदैन थियो। तर तपाईँले चुन्दाखेरि पनि त्यही चुनिएका विकल्पहरू कि त एमाले कि त माओवादी कि त कङ्ग्रेस कि त राप्रपा भएका पात्रहरूलाई छान्नुपर्ने रहेछ। त्यही त पत्रकार त्यो व्यावसायिकता अथवा त्यसको कुशल नेतृत्व छान्ने त अवसर हुने रहेन रहेछ। त्यसैले बरु त्यसका लागि बरु त्यसको मतदातै नहुने भनेर 6 वर्षदेखि नवीकरण गरेको छैन। तपाईँ पत्रकारलाई बोलाएर यस्तो स्थितिको चाहिँ तपाईँ कसरी औचित्य दर्शाउनुहुन्छ भनेर उहाँलाई सोध्नुहोस् न। मलाई मेरो पार्टी टुटफुट हुन्छ, अप्ठ्यारो हुन्छ भनेर त्यसको औचित्य त मैले वास्तविकताको धरातलमा वस्तुनिष्ठ भएर गरेँ, तर यस्तो परिस्थितिको वस्तुनिष्ठ उत्तर तपाईँले कसरी पाउनुहुन्छ? र यो सिङ्गो समाजको चरित्र हो र यसले यो देशको रूपान्तरणमा ठुलो बाधा पुर्याएको छ। यसमा राजनीतिज्ञहरू मात्रै दोषी छैनन्, मतदाताहरू पनि दोषी छन्। मैले मतदाताहरू दोषी भन्दा बारम्बार मलाई तपाईँ गर्न नसक्ने मतदातालाई दोष दिने भनिन्छ। मतदातालाई दोष दिएको होइन, राजनीति परिवर्तन गर्ने हो भने मतदाता पनि को मन र यो फेरि भर्खरै पत्रकार महासङ्घको चुनाव भएर तपाईँ पूर्व पत्रकार म अहिलेको पत्रकार भएर मात्रै प्रसङ्ग ल्या होइन, यो सबै पेसामा हो त। उदाहरणको कुरा गर्नुहुन्छ भने तपाईँले त 6वटा 7वटा मात्रै भन्नुभयो, वीर अस्पतालमा 64-65 साल ताका 22वटासम्म पेसागत सङ्गठन थिए, 22वटासम्म बोर्डहरू थिए। तपाईँले इमेजिन गर्नुहोस् कसरी फङ्सन गर्छ त्यहाँको म्यानेजमेन्टले, भन्नुहोस् त। यस्तो अपराध पनि गर्ने, अनि यस्तो अपराधको कुरा गर्यो भने तपाईँ भावुक बन्नुहुन्छ। राजनीतिमा भावुक बनेर हुन्छ भन्ने मलाई प्रति प्रश्न आउँछ, जुन तपाईँले पनि गर्नुहुन्थ्यो होला। मेरो भनाइ त के हो भने राजनीतिमा भावुकताको लेस नलागेको हुनाले यो राजनीति यति क्रूर भयो। राजनीतिमा भावुकताको लेस लागेको भए मान्छे मार्न कोही जान्थेन। आफ्ना छोराछोरीलाई लुकाएर पढाएर अर्का छोराछोरीलाई घिसारेर स्कुलबाट लिएर आएर छातीमा गोली ठोकाएर मार्ने काम राजनीतिमा भावनाको लेस भइदिएको भए हुँदैन थियो। राजनीतिमा भावनाको लेस भइदिएको भए शिक्षा आयोग भने, शिक्षा आयोगमा प्रधानमन्त्रीले आफू निकटको मान्छेलाई आयुक्त बनाउनु भयो। शिक्षा आयोगले प्रतिवेदन बनायो, त्यो प्रतिवेदन प्रधानमन्त्रीले लुकाएर राखिदिनु भयो। किन? तपाईँ यो देशका कुना कन्दरामा बस्ने बालबालिकालाई राम्रो शिक्षा पाउने अधिकार छ कि छैन? यो भावनाको कुरा हो। यो देशका कुना काप्चामा बस्ने बाबुआमालाई सामाजिक सुरक्षा पाउने अधिकार छ कि छैन? यो भावनाको कुरा हो। अब तपाईँ सोध्नुहोस् बरु मलाई कसरी गर्नुहुन्छ त? तपाईँले भन्न त भन्नुभयो, कसरी गर्नुहुन्छ? आउने प्रश्नमै छ त्यो उत्तर त। तपाईँको यो पुस्तकबाटै म लिन्छु एउटा अंश। तपाईँले भन्नुभएको छ कि यो भर्खरै प्रकाशित तपाईँको त्यो पुस्तकमा पुराना दलका नेताले राजनीति मात्रै जाने तर राजकाज जानेनन्, त्यो समग्रमा तपाईँको त्यो किताबको निष्कर्षै भने पनि हुन्छ। मेरिटोक्रेसी भएन भन्ने छ, तर तपाईँको पार्टीको नेतृत्व तहमा व्यक्तिहरूमा राजकाजको क्षमता कस्तो छ? मेरिटोक्रेसीको स्थिति कस्तो छ कि बिस्तारै गर्दै जाने हो? यस्तो हो, कतिपयको क्षमता हाम्रो दृष्टिकोणबाट स्वाभाविक रूपमा राजकाज गर्ने योग्य छ भन्ने हो। कतिपयले विकास गर्दै पनि जानुहुन्छ, त्यो जुनसुकै पार्टीमा पनि हुन्छ। तर हामीले बुझ्नुपर्ने, पार्टीको नेतृत्व गर्नेले बुझ्नुपर्ने कुरा के हो भने नेताले सबै कुरा जानेको हुँदैन। त्यसै हुनाले मैले नेतृत्वका पञ्चगुण भन्ने स्तम्भ निबन्धमा त्यसको 5वटा गुणहरूलाई उल्लेख गरेको छु। एउटा इमानदारी, क्षमता, सामान्य सुझबुझ, कमन सेन्स, विचार र दूरदृष्टि भनेर। र त्यो कमन सेन्स, सामान्य सुझबुझ भनेको चाहिँ के हो भने नेतालाई सबै कुरा थाहा हुँदैन। नेतालाई कसरी चाहिँ सबै कुरा थाहा भएको मान्छेसँग मिलेर काम गर्ने भन्ने चाहिँ जान्नुपर्छ। नेताले पूर्वाधार पनि जान्ने, शिक्षाको नीति पनि जान्ने, स्वास्थ्यको नीति पनि जान्ने, तपाईँको विदेश नीति पनि जान्ने, तपाईँको
यावत विषयहरू सबै जान्ने, अर्थनीति पनि जान्ने भन्ने हुँदैन। तर कस्ता मान्छेहरू भयो भनेदेखि चाहिँ ती काम क्षमतापूर्वक हुन सक्छ भनेर काम गर्नुपर्ने हुन्छ। त्यसै कारणले राजकाजको क्षमता भनेको त्यो कमन सेन्ससँग एकदमै अन्तर सम्बन्धित छ। तर त्यसको लागि इमान्दारी चाहिँ चाहिन्छ। इमान्दारी भएन भने चाहिँ त्यो कमन सेन्स पनि आउँदैन। राजनीतिज्ञले चाहिँ सार्वजनिक रूपमा बोलेका अभिव्यक्तिहरू त्यो आज मात्रै होइन, धेरै वर्षसम्म पनि त्यसको मूल्य जहिले पनि तिर्नुपर्छ क्या, चुकाउनुपर्छ। तपाईँको राजनीतिक दलले, तपाईँले नेतृत्व गर्नुभएको राजनीतिक दलले विशेष गरी ठुला ठुला मुद्दामा चाहिँ जनमत सङ्ग्रह गर्नुपर्छ भन्नुभएको कुरा ताजै छ। त्यो कतिले बिर्सिसक्यो होला। सङ्घीयतामा, धर्मनिरपेक्षतामा मैले यो कुरा तपाईँलाई इमान्दारितापूर्वक स्मरण गराएको। यो कुरा चाहिँ त्यति बेला त्यो एउटा मौसमी कुरा थियो भनेर त्यति बेला उठाएको हो कि अहिले पनि उठाइरहनुहुन्छ? यस्तो तात्कालीन साझा पार्टीले लुम्बिनीमा राष्ट्रिय भेला हुँदाखेरि सङ्घीयता र धर्मनिरपेक्षताको बारेमा जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने निर्णय गर्यो र हामी अहिले विवेकशील नेपाली दलसँग एक भयौँ। एक भएपछि हाम्रो महाधिवेशन भएको छैन र यी लगायतका कैयौँ विषयहरू हाम्रो छलफलको क्रममा छ। त्यस कारणले गर्दाखेरि अब हामी महाधिवेशन हुँदाखेरि यी विषयहरूलाई हामीले टुङ्ग्याउनु पर्ने हुन्छ। यो विषय त्यसो भए एकता पछाडि फेरिएको हो कि अथवा यसलाई पुनरावलोकन गर्नुपर्ने भन्ने हो? होइन, एकता पछि पनि यही धारणा बोक्ने साथीहरू पनि पार्टीभित्र हुनुहुन्छ। योभन्दा फरक धारणा बोक्ने साथीहरू पनि पार्टीभित्र हुनुहुन्छ, होइन? तर नेतृत्वको कुशलता भने त आफूले लिएको त्यो भिजनलाई अरूलाई कन्भिन्स गराउने ल्याकत हुनु पर्यो नि त, सामर्थ्य हुनु पर्यो। त्यही बिन्दुमा त हामी पुग्छौँ नि। नेतृत्वको कुशलताको परीक्षण हुने घडी भनेको त महाधिवेशन हो नि त। त्यस्तै अर्को सशक्त मुद्दा थियो एमसिसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन। योसँग दुईटा पाटो जोडिन्छ। एउटा साझा पार्टी मात्रै हुँदाखेरि यसको सशक्त रूपमा तपाईँहरूले यो गलत छ, यसलाई संशोधन गर्नुपर्छ भन्नुहुन्थ्यो। अझ मुखर रूपमा तत्कालीन प्रवक्ता डाक्टर सूर्यराज आचार्य हुनुहुन्थ्यो। उहाँ पार्टीबाट बाहिरिए पछाडि र तपाईँहरूको दुईटा पार्टी एकीकरण भइसके पछाडि यो विषयमा तपाईँबाट सुसुप्त ढङ्गबाट, नेपथ्यबाट मात्रै अथवा यसमा चाहिँ मौन जस्तो हुनुहुन्छ? किन यो रणनीतिक विषय हो कि संयोग हो? यो विषयमा लगभग तत्कालीन विवेकशील नेपाली दल र साझा पार्टीको एकै किसिमको अडान छ। त्यो भनेको केही विषयहरूमा संशोधन आवश्यक छ र संशोधन सहित पारित हुनुपर्छ भन्ने हाम्रो विज्ञप्तिको सार त्यति बेला पनि त्यही थियो र अहिले पनि यही नै छ। त्यति बेला मुखर हुनुहुन्थ्यो सूर्यजी, त्यसैले उहाँले बोल्दाखेरि चाहिँ यसको एजेन्डा यो रहेछ भन्ने ठानिन्थ्यो। एउटा पात्र बाहिरिँदैमा त पार्टीको एजेन्डामा त फरक पर्दैन। त्यसै भएर त मैले भने हामीले त्यसका केही विवादित बुदाहरू संशोधन सहित अथवा पुनरावलोकन सहित त्यसलाई पारित गर्नुपर्छ भनेर हामीले विज्ञप्ति निकाल्यौँ। नत्र भने एउटा राजनीतिक दल भने चाहिँ एकदमै ठुलो हुने रहेछ क्या। त्यसको अर्थ पनि महत्त्व, पत्रकारका रूपमा, टिप्पणीकारका रूपमा, नागरिक अभियन्ताको रूपमा, विश्लेषकका रूपमा अथवा कसैले कुनै विषयमा टिप्पणी गर्यो भने त्यसको अर्थ एक ठाउँमा हुन्छ। तर राजनीतिज्ञका रूपमा राजनीतिक दलको आवरणमा कुनै अभिव्यक्ति आउँछ भने त्यसको चाहिँ भू रणनीतिक सामरिक महत्त्व हुने रहेछ क्या। त्यही भएर मैले यसलाई दोहोऱ्याइ सोधेँ हो कि यो प्रश्न हो। तपाईँले भनेको बुझेँ। त्यसै भएर नै मैले भने हामीले त्यसमा भएका केही विवादित मुद्दाहरूमाथि समीक्षा गरिनुपर्छ, त्यसलाई संशोधन गरिनुपर्छ, पुनरावलोकन गरिनुपर्छ, अनि मात्रै पारित गर्नुपर्छ भनेर भनेका थियौँ। तर यो समाजमा एउटा ठुलो विरोधाभास र विडम्बनाहरू देखिन्छन्, होइन? जस्तो त्यो एमसिसीको सबभन्दा विवादित एउटा विषय चाहिँ ट्रान्समिसन लाइन। त्यो ट्रान्समिसन लाइन पारित गर्ने को हो त भने यो देशले सबैभन्दा सम्मान गरेका दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। त्यसमा एकजना कुलमानजी र अर्को अहिले प्राधिकरणको नेतृत्व गरिराखेको हितेन्द्र साक्यजी, होइन त? अब उहाँहरू राष्ट्रिय हिरो, कुलमानजी राष्ट्रिय हिरो, अनि उहाँहरूले नै त्यो राखेको ट्रान्समिसन लाइन चाहिँ नेपालको लागि राष्ट्रघाती भनेर जुन तर्कहरू आयो नि, होइन? यस्ता किसिमका तर्कहरू गर्दाखेरि चाहिँ नेपालमा ठाउँ ठाउँमा विरोधाभासहरू देखिन्छ। यद्यपि मैले अघि पनि भने यी विषयहरू अलिकति पुनरावलोकन हुनुपर्छ, किनभने आम जनतामा प्रश्न उठिसकेपछि त्यसको जवाफ खोज्नु आवश्यक हुन्छ। सूर्यराज आचार्यजी तपाईँहरूको पार्टीबाट अलग हुने बित्तिकै यो दुईटा पार्टी विवेकशील र साझा एक भइरहँदाखेरि उहाँसँगै मोमारामजीहरू पनि निस्किनुभयो। त्यति बेला मैले सूर्यराजजीसँग प्रश्न गरेका थिएँ। तपाईँसँगको मतभेदको बारेमा मेरो प्रश्नमा चाहिँ उहाँले के भन्नुभएको थियो भने
म रविन्द्र मिश्रलाई सम्मान गर्ने व्यक्तिगत तहको मतभेद नरहेको तर विचार कार्यशैलीमा मतभेदले गर्दा बाहिरिनु परेको भन्नुभएको थियो। त्यो विचार कार्यशैलीको मतभेद भने उहाँले पनि खुलाउन चाहनु भएन, तपाईँले पनि खुलाउन चाहनु भएन, सम्मान चाहिँ के हो? सूर्यराजजीलाई, मुमारामजीलाई, अरू केही साथीहरू छोडेर जानुभयो, उहाँहरू सबैलाई मेरो सम्मान छ र हामी सम्पर्कमा छौँ, हाम्रो सम्बन्ध राम्रो छ होइन। मतभेदको विषय उहाँहरूले जे सार्वजनिक रूपमा भन्नुभएको छ म त्यही मात्रै उल्लेख गर्न चाहन्छु, किनभने म यहाँ बसेर उहाँहरूमाथि कुनै पनि तरिकाले प्रश्न सोधे पनि म दोष लाउने पक्षमा छैन, दोष लाउन हुँदा पनि हुँदैन। मतभेद उहाँहरूले नै भनेअनुसार के हो भनेदेखि उहाँहरूले एक किसिमको दृष्टिकोण केन्द्रीय समितिमा पेश गर्नुभयो, जसमा चाहिँ पार्टीको एकजना संयोजक राखेर बाँकी पार्टीलाई अलिकति भङ्ग गरौँ र अर्को ढङ्गबाट पुनर्संरचना गरौँ भन्ने थियो। पार्टीका केन्द्रीय समितिका साथीहरूले चाहिँ के सोचे भने भर्खरै यो पार्टीले जरा हाल्न थालेको छ, अहिले फेरि जरा उखल्यो भनेदेखि त्यो फेरि पलाउन नि सक्छ, मर्न पनि सक्छ, यसको रिस्क हाई छ, यो नगरौँ भनेपछि 2-3 चोटि त्यो प्रयास नभएको होइन, त्यो भएपछि पनि त्यो सम्भव भएन। नभएपछि उहाँहरू अलग्गिन खोज्नुभयो, अलग्गिनबाट रोक्नको लागि हामीले प्रशस्त प्रयास गरेका हौँ, तर अलग्गिनु भयो। अलग्गिए पनि बाहिर बसेर उहाँहरूले वैकल्पिक राजनीतिलाई सघाउ पुग्ने नै काम गरिराख्नु भएको छ भन्ने मेरो विश्वास। यो विवेकशील साझा भनेको दुईटा तबकाको एउटा सम्मिश्रण हो, ऊर्जा र अनुभवको। अब अनुभवी पात्रहरूको बाहिरिए भन्नेले कति अर्थ राख्ला नराख्ला, तर सूर्यराजी, मुमारामजीहरू बाहिरिए पछाडि त्यस्ता अनुभवी पात्रहरूलाई पार्टीमा आकर्षण गराउन अलिक सकस पर्ने अवस्था बनायो। यस्तो हो, उहाँहरू हुँदा पनि उहाँहरू हुनुहुन्थ्यो, अरू अनुभवी पात्र र अरू ऊर्जावान मान्छेहरूलाई आकर्षण गर्न गाह्रै भएको हो। किन गाह्रो भएको हो भने यो क्षेत्र नै यस्तो चुनौतीपूर्ण रहेछ, हतपति त्यो मान्छे चाहिँ यसमा कि त पहिल्यैदेखि पार्टीसँग आबद्ध भएर त्योसँग कुनै न कुनै रूपमा जोडिएको, कुनै न कुनै किसिमको लाभ पनि लिएको हुँदा फरक स्थिति भयो। तर नयाँ मान्छेलाई आकर्षित गर्न चाहिँ उसले आफ्नो करियरको बारेमा सोच्दो रहेछ, उसले आफ्नो परिवारको बारेमा सोच्दो रहेछ, उसले आफ्नो आर्थिक अवस्थाको आम्दानीको बारेमा सोच्दो रहेछ, उसले आउने चुनौतीको बारेमा सोच्दो रहेछ, उसले यो सबै गन्जागोल व्यवस्थापन गर्न सकिन्छ सकिँदैन भनेर सोच्दो रहेछ। त्यस कारणले यो सबै कुरा अलिकति कठिनै, पहिला पनि कठिन थियो, अहिले पनि कठिन नै छ, तर हामी वैकल्पिक राजनीतिको केन्द्रमा छौँ र अहिले हामी धेरैसँग सहकार्य, एकता, एकीकरणका लागि हामी संवादमा छौँ। यसले ठोस रूप लिन्छ भन्ने हाम्रो विश्वास हो। जस्तो विवेकशील साझा पार्टी हामी नेतृत्वमै आयौँ भनेदेखि अघि केही प्रश्न त तपाईँले क्याबिनेटको निर्णयको सोध्नुभयो होइन, तर त्यसको साथमा तपाईँको यो समाज रूपान्तरणको लागि गर्नै पर्ने 2-3 कामहरू छ। जस्तो एउटा राजनीतिक रूपान्तरणको पाटो भयो होइन, त्यो राजनीतिक रूपान्तरणको पाटोलाई हामीले सम्बोधन गर्न प्रयास गरिरहेका छौँ। त्यसको साथमा सामाजिक रूपान्तरणको पाटो छ र त्यसको साथमा आर्थिक रूपान्तरणको पाटो छ। यो तीनै पाटोलाई हामीले सँगसँगै सम्बोधन गर्न सकेनौँ भनेदेखि यो देशको रूपान्तरण गाह्रो पर्छ। राजनीतिक रूपान्तरणको पाटोको कुरा गर्दाखेरि त्यो त भइसक्यो, अघिदेखि चर्चा गरिरहेको छौँ हामीले, अघिदेखि केही हदसम्म चर्चा गरेका छौँ। तर यसमा एउटा चर्चा गर्नै पर्ने पाटो चाहिँ के हो भने निर्वाचन सुधारको विषयलाई हामीले गम्भीरतापूर्वक लिएनौँ भने अहिलेको निर्वाचन प्रणाली यस्तो छ कि इमान्दार मान्छे न त निर्वाचन लड्न सक्छ, न त त्यो निर्वाचन लडेर आएर उसले कुनै तात्विक रूपमा कामै गर्न सक्छ। किनभने निर्वाचन लड्नको लागि नै तपाईँले 10औं लाख करोडौँ रुपियाँ खर्च गर्नुपर्छ, अनि उसको सम्पूर्ण ध्यान सांसद भएपछि अथवा कुनै पद पाएपछि केमा केन्द्रित हुन्छ त? त्यसलाई त्यसमा शोध भर्ना गर्ने केन्द्रित हुन्छ। त्यसै हुनाले निर्वाचन आयोगलाई त हामीले सल्लाह दिएको छौँ, गएको निर्वाचनमा ल्याएको भोटको आधारमा अब स्टेट फन्डिङ, राज्यबाट फन्डिङ हुनु पर्यो पोलिटिकल पार्टीहरूलाई, जुन कतिपय सुसंस्कृत देशहरूमा हुने गर्छ होइन। यो विषय हामीले सम्बोधन गर्नै पर्छ। राजनीतिक रूपमा मैले जनकपुरमा साहित्य सम्मेलन हुँदाखेरि भने विवेकशील साझा पार्टीको सुसंस्कृत राजनीति, नेपाली काङ्ग्रेसले लामो लोकतन्त्रको लेगेसी बोकेको हुनाले नेपाली काङ्ग्रेसको लोकतन्त्र भन्यो होइन, कम्युनिस्ट पार्टीले
लामो त्यो साम्यवाद समाजवादी अवधारणा अँगालेको हुनाले त्यो समाजवादी सोच भन्यो, अथवा सामाजिक न्याय भन्ने हो। न्याय भन्यो। र अहिले जसपाले उठाइराखेको पहिचानको विषय भनेको जातीय विषय मात्रै होइन, हरेक समुदायको सशक्तिकरणको विषय हो, अधिकारको विषय हो। उनीहरूको कला साहित्य, तपाईँको सङ्गीतदेखि लिएर त्यसको उत्थानको विषय हो। यो समग्र पक्ष भनेको यी चारैवटा पार्टीले अङ्गीकार गरेका मूल भावहरूलाई विवेकशील साझा पार्टीले भन्ने गरेको कल्याणकारी लोकतन्त्रमा लिएर आएर समाहित गर्यो भने त्यसले राजनीतिक विषयहरूलाई सम्बोधन गर्छ। एक दोस्रो पक्ष सामाजिक पक्ष छ। सामाजिक पक्षमा अहिले कस्तो छ हेर्नुहोस्, तपाईँको कृषकको छोरा अधिकांश कृषि नै गर्ने, अथवा दलित समुदायमा काम गरिराखेको फलामको काम गर्नेका छोराछोरीहरू फेरि फलामको काम गर्ने धेरै होइन त, देख्नुहुन्छ तपाईँले। अब परिवर्तन कसरी हुनु पर्यो भने त्यो तल्लो तबकामा बसेका जो विभिन्न कम आय हुने पेसा गरिरहेका समुदायहरू छन् नि, उनीहरूका कमसेकम छोराछोरीको जीवनमा परिवर्तन आउने गरेर सामाजिक विषयलाई सम्बोधन गर्नु पर्यो। नत्र भएदेखि सामाजिक न्याय हामीले पुर्याउनै सक्दैनौँ। त्यसको लागि गर्ने भनेको के हो भने, जस्तो अघि मैले उल्लेख गरेँ, शिक्षाको विषयलाई यति गम्भीरतापूर्वक सम्बोधन गर्नु पर्यो कि नेपालका दलित बस्तीहरूमा गएर मैले अघि भनेको जस्तो बुढा नीलकण्ठ शैलीको एकदम क्षमतावान र नैतिकवान विद्यार्थी उत्पादन गर्ने स्कुलहरू स्थापना गर्नु पर्यो। अब यो मैले अझ यो धेरै डिटेलमा गइनँ। त्यसपछि अर्को आर्थिक पाटो छ। आर्थिक पाटोमा हामी यसरी खतम भएका छौँ, हाम्रो आर्थिक डाइनामिजम भन्ने कुरो नै छैन। तपाईँले विदेशी लगानीकर्ताहरूलाई नेपालमा राम्रोसँग नभित्र्याइकन नेपाललाई द्रुत प्रगतिको बाटोमा कसरी लैजाने मलाई भन्नुहोस् त। तपाईँले कैयौँ क्षेत्रमा, जस्तो भन्नुहोस् न आइटीको क्षेत्रमा संसारका टप क्लास कम्पनीहरूलाई ला आऊ नेपालमा तिमीहरूलाई के कर छुट दिनुपर्छ, के व्यवस्था गर्नुपर्छ हामी गर्छौँ। नेपालको डाँडा काँडा सबै ठाउँबाट आइटीको काम त हुनसक्छ। ठिक छ, एकदम भारी इन्डस्ट्रीहरू यहाँ स्थापित हुन नसक्ला, किनभने हाम्रो ल्यान्डलक्ड कन्ट्री हुनाले, भूपरिवेष्टित देश हुनाले ढुवानीको समस्या छ। आइटीको इन्डस्ट्रीहरू हामी आकर्षण गर्न सक्छौँ। नलेज इकोनोमी भनिन्छ। अहिले खाडीका कटार, युएई जस्ता देशमा संसारका उत्कृष्ट विश्वविद्यालयहरूले आएर ठुलो युनिभर्सिटी भिलेजहरू, विश्वविद्यालय ग्रामहरू स्थापना गरेका छन्। नेपाल मौसमको पनि अनुकूल छ। तपाईँको हार्वर्ड, एमआइटी, तपाईँको कोलम्बियादेखि लिएर लिबरल आर्ट्स कलेजहरूलाई नेपालमा आकर्षण गर्न केले रोकेको छ? स्विजरल्यान्डमा संसारका टप क्लास होटल म्यानेजमेन्ट कलेजहरू छन्, युनिभर्सिटीहरू छन्। नेपालमा ल्याउन सकिँदैन। मेडिकल टुरिज्म नेपालमा आकर्षण गर्न केले रोकेको छ? अघि त्यसै हुनाले यहाँ त तपाईँको हेर्नुहोस्, आएको कम्पनी पनि फिर्ता जान पर्ने स्थिति भयो हो। अब तपाईँले विदेशी कम्पनी त्यसरी लिएर आउँदाखेरि त्यसले रोजगारी मात्रै सृजना गर्दैन, त्यसले व्यवस्थापकीय क्षमता पनि अभिवृद्धि गरिदिन्छ नेपालीहरूको, र सँगसँगै प्राविधिक क्षमता पनि अभिवृद्धि गरिदिन्छ। हाम्रा इन्जिनियर्सहरू, हाम्रा सबै जनशक्तिहरूले वर्ल्ड क्लास तपाईँको दक्ष जनशक्तिसँग काम गर्न पाएपछि के हुन्छ? उनीहरूको पनि क्षमता अभिवृद्धि हुन्छ होइन हो। यस्ता विषयहरूलाई अब हामीले सम्बोधन नगर्ने हो भने टिकाजी, यो देश घस्रेरै अगाडि बढ्छ र त्यो सम्बोधन गर्नको लागि हामी सक्षम छौँ भन्ने हाम्रो दाबी। त्यो अहिलेको त्यो एउटा रोचक प्रसङ्ग मैले भन्दै थिएँ। त्यति बेलाको बिबिसीको छुच्चो, तीखो, झरल, पेचिलो प्रश्न गर्ने रविन्द्र मिश्रले आजको राजनीतिज्ञ रविन्द्र मिश्रलाई कसरी प्रश्न गर्थ्यो होला? तपाईँले अघि पहिलो प्रश्न जुन गर्नुभयो होइन, दोस्रो प्रश्न जुन गर्नुभयो नि, तपाईँले मानिलिउँ भोलि तपाईँहरूको सरकारमा पुग्नुभयो र तपाईँ प्रधानमन्त्री हुनुभयो भने के गर्नुहुन्छ भनेर गर्नुभयो नि, मैले पनि त्यस्तै प्रश्न गर्थेँ। र अहिले मैले जे उत्तर दिँदैछु नि, म त्यस्तै किसिमका उत्तर निकाल्ने प्रश्न गर्थेँ। किन गर्थेँ भने हामीलाई सधैँ आउने प्रश्न के हो भने तिमीहरू भइदिए भए के गर्थ्यौ है। त्यस कारणले मैले मबाट निस्किनु पर्ने उत्तर चाहिँ के हो भने हामी भइदिए भए के गर्थ्यौँ। जस्तो टुरिज्मको म अलिकति यो पनि थपिदिइहाल्छु तपाईँलाई। नेपाल संसारकै एउटा सबभन्दा आकर्षक पर्यटकीय गन्तव्य हो भन्ने कुरा त संसारका पर्यटकीय विश्व प्रसिद्ध पत्रिकाहरूले पनि उल्लेख गरेको कुरा हो होइन।
तर नेपालमा पर्यटन व्यवसायबाट राज्यले गर्ने आम्दानी कति प्रतिशत हो? जम्मा 2% प्रत्यक्ष आम्दानी। कम्बोडियाले झन्डै 25% भन्दा बढी गर्छ, थाइल्यान्डले 10% भन्दा बढी गर्छ, नेपालको जम्मा 2%। तपाईँ नेपालमा त्यो पर्यटक आकर्षण गर्ने ढङ्गका योजनाहरू ल्याउन सकिँदैन? यत्रो सांस्कृतिक धार्मिक महत्त्वका केन्द्रहरू छन्, यत्रो पर्यटकीय तपाईँको सौन्दर्यका केन्द्रहरू छन्, हिमालहरू छ, सबै के चाहिन्छ? सबै छ पर्यटनको लागि। एडभेन्चर टुरिज्मको लागि ल्याउने कि तपाईँको मनोरञ्जन टुरिज्मको लागि ल्याउने कि फिल्म सुटिङको लागि ल्याउने कि यी पर्यटकीय केन्द्रहरूलाई विश्व स्तरको बनाउने कि? मैले कहिलेकाहीँ भन्छु बौद्धनाथको स्तूप भनेको संसारको सबभन्दा ठुलो स्तूप हो। त्यसको त्यो ग्रान्ड स्ट्रक्चर जुन छ त्यो त हाम्रो त नजिकको देउता हेला भनेर हामीले प्रशंसै गर्न जानेनौँ। त्यो बौद्धको स्ट्रक्चर कुनै युरोपेली देशमा भइदिए भए त्यसले आइफल टावरले जति टुरिस्ट भित्र्याउन सक्थ्यो त्यो किन गर्न सक्दैन? होइन, नेपाल कृषि प्रधान देश हो, कुनै बेला चामल निर्यात गर्थ्यो, अहिले 25 अरबको चामल त धान त तपाईँको भारतबाट आयात गर्छ। मैले एउटा फिगर हेरेको थिएँ। अब तपाईँको नेपालमा हेर्नुहोस् अहिले पनि कृषिमा सिँचाइ हुने क्षेत्र भनेको 25% हो, जबकि बङ्गलादेशमा 50% छ। अब कृषिलाई सिँचाइ गर्ने सिँचाइ आयोजना हाम्रो कहिले पुरै हुँदैन। त्यस कारणले गर्दा हेर्नुहोस् टिकाजी, यस्ता विषयहरू सम्बोधन गर्न नेतृत्वमा संरचनागत परिवर्तन मात्रै भएर तपाईँको कुरा सुन्दा चाहिँ अलिअलि थाकेको, अलिअलि निराश भएको, अलिअलि त्यो मतदाताप्रतिको त्यो आक्रोशले अलिअलि थाके जस्तो के को निराश भएको? यत्रो ऊर्जा देख्नु भएन? ऊर्जा त हो, तर मूल प्रश्न चाहिँ त्यो मतदाता भन्ने कुरा नि। निराशा होइन, यो आशाको अभिव्यक्ति हो। तर त्यो सचेत तपाईँले भने जस्तो राजनीतिज्ञ मात्रै भएर भएन, जनताको तहमा, नागरिकको तहमा पनि त्यो सचेतना आउनु पर्यो। हुनै पर्छ। यो कुरा मैले मात्रै भनेको होइन, अङ्ग्रेजीमा त एउटा भनाइ नै छ, एभ्री सोसाइटी गेट्स द लिडर्स इट डिजर्भ्स भनेर भन्छन्। हरेक समाजले आफ्नो योग्यता अनुसारको नेतृत्व पाउँछ भनेर भन्छन्। केही समय अगाडि नेपाल काङ्ग्रेसका अलिकति बौद्धिक मानिने नेता प्रदीप गिरीले पनि कान्तिपुरमा लेख लेख्नु भएको थियो। तपाईँहरू 4 वर्षसम्म पार्टीलाई गाली गरेर हिँड्नुहुन्छ, अनि चुनाव आएपछि चाहिँ जसले रक्सी खान्थ्यो, जसले तपाईँको जागिर लगाइदियो, जसले मासु भात खान्दियो, जसले तपाईँको ठेकापट्टा दियो त्यसैलाई भोट हाल्नुहुन्छ, अनि कहाँबाट परिवर्तन आउँछ भनेर भन्नुभएको थियो। वास्तविकता त्यो पनि हो, त्यसलाई इन्कार नगरौँ। हस्, मेरो संवादको लागि धन्यवाद यहाँलाई। हस्, धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्र। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु बैंक। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। It's an AP1 presentation.